तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज फेरि चाहिँ हामी चाहिँ अर्को टाइपको चाहिँ न्युमेरिकल गर्नेछौँ एस्टिमेटिङ एन्ड कस्टिङको, जुन हामी च्याप्टर 4 पढिरहेको थियो त्यसकै चाहिँ अर्को भिडियो लिएर म आइसकेको छु र यहाँ क्वेशन तपाईहरुले हेर्न सक्नुहुन्छ है। सो यो क्वेशन एकदम इम्पोर्टेन्ट छ है। सो तपाईहरुले ध्यान दिएर हेर्नु होला र भिडियोले स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्दिनु होला है। सो च्याप्टर 4 लाई नै कन्टिन्यू गरे र यो क्वेशन नम्बरमा हेर्न सक्नुहुन्छ। यो क्वेशनमा के भनेछ भने calculate quantities of material required for flowing item of the work हैन। क्वान्टिटीज अफ मेटेरियल हामीलाई क्याल्कुलेट गर्न भनिरहेछ हैन, जसमा हाम्रो के दिएछ यहाँ डाटाहरु PCC 1:1.5:3 हाम्रो रेशियो दिएछ हैन। 1 पार्ट हाम्रो सिमेन्ट हुने भो हैन, 1.5 पार्ट हाम्रो स्यान्ड हुने भो र 3 पार्ट हाम्रो के भन्छ एग्रिगेट हामीलाई लिन भनिरहेछ। 4 RCC रूप हैन, RCC रूपको लागि जसको चाहिँ हाम्रो चाहिँ थिक कति राख्नु पर्ने छ हैन, थिकनेस कति राख्नु पर्ने छ 0.1 मिटर चाहिँ हाम्रो थिक दिएछ। त्यसैगरी चाहिँ 20 मिटर हाम्रो वायर दिएछ, विड्थ दिएछ। त्यसैगरी चाहिँ लेन्थ हैन, लेन्थ हाम्रो कति दिएछ 25 मिटर लेन्थ दिएछ र हामीलाई के भनेछ भने एजुम 0.5% भोल्युम अफ PCC हैन। यो क्वेशनमा के भनेछ भने हामीलाई RCC वर्क गर्न भनिरहेछ, जसमा चाहिँ हाम्रो कतिको रेशियो लिनु भनिरहेछ 1:1.5 रेशियो 3 लिन भनिरहेछ, जसमा 1 पार्ट अफ सिमेन्ट लिन भनिरहेछ, 1.5 पार्ट स्यान्ड लिन भनिरहेछ र 3 पार्ट हाम्रो एग्रिगेट लिन भनिरहेछ। र टोटल चाहिँ हाम्रो थिकनेस चाहिँ कति छ 0.1 मिटर थिकनेस छ, 20 मिटर विड्थ छ हैन र अर्को के छ भनेदेखि 25 मिटर लङ दिएछ हैन। र हामीलाई चाहिँ के भनेछ भने कति क्वान्टिटीज अफ मेटेरियल हामीलाई चाहिन्छ वर्क गर्नलाई हैन। सो क्याल्कुलेट गर्न भनिरहेछ। सो यो क्वेशनमा हामी कसरी गर्ने भनेदेखि त्यतातिर जानुभन्दा पहिला अगाडि केही कुराहरु बुझौं है। जस्तै यसमा हेर त हामीलाई RCC वर्क गर्न भनिरहेछ भनेदेखि यसमा 0.1 मिटर हाम्रो थिकनेस दिएछ, त्यसैगरी वाइड चाहिँ हाम्रो 20 मिटर दिएछ र लेन्थ हाम्रो 25 मिटर दिएछ। सो यहाँबाट हामी के गर्न सक्छौं भने हामीलाई चाहिने हैन, हामीलाई चाहिने चाहिँ RCC वर्कको लागि चाहिने चाहिँ वेट भोल्युम कति हो हैन, त्यो हामी निकाल्न सक्छौं। सो भोल्युम हामी कसरी निकाल्छौं भनेदेखि हाम्रो लेन्थ दिएछ, विड्थ दिएछ र थिकनेस दिएछ भनेदेखि यहाँबाट हामी सजिलैसँग के गर्छौं भोल्युम चाहिँ फाइन्ड आउट गर्न सक्छौं है। सो वेट भोल्युम फर RCC हामी कसरी फाइन्ड आउट गर्न सक्छौं भनेदेखि लेन्थ इन्टु विड्थ इन्टु थिकनेस गरेपछि हाम्रो चाहिँ वेट भोल्युम फर RCC वर्कको लागि हाम्रो चाहिने चाहिँ भोल्युम वेट भोल्युम कति चाहिन्छ त्यो हामी झिक्न सक्छौं। र हामीलाई अर्को कुरा के थाहा छ भनेदेखि हैन, हामीलाई अर्को कुरा के थाहा छ भनेदेखि हाम्रो जुन आको भोल्युम हुन्छ त्यो भोल्युमलाई हामी के गर्छौं भने कन्क्रिटिङ वर्कको लागि हैन। सो कन्क्रिट वर्कको लागि हामी के गर्छौं भनेदेखि 50 देखि 55% हामी के गर्छौं इन्क्रिज गर्छौं हैन। र मोटार हैन, मोटारको लागि हामी के गर्छौं भनेदेखि जस्तै प्लास्टरिङहरु भयो हैन, ब्रिक्स वर्कहरु भयो, योहरुको लागि हामीलाई मोटार चाहिन्छ। सो मोटारमा हामी के गर्छौं भनेदेखि 30 देखि 35% इन्क्रिज गर्छौं भनेदेखि कन्क्रिट वर्कको लागि हामी के गर्छौं 50 देखि 55% इन्क्रिज गर्छौं। सो हाम्रो जुन यहाँबाट क्याल्कुलेसन गरेर जुन एउटा भोल्युम आउँछ त्यो भोल्युमलाई हामी के गर्छौं भनेदेखि कति इन्क्रिज गर्छौं भने 50 देखि 55% इन्क्रिज गर्छौं। त्यहाँबाट हामी के गर्छौं सर्टेन चाहिँ के गर्छौं भोल्युम अफ मोटार चाहिँ हामी क्याल्कुलेसन गरिहाल्छौं हैन। ड्राई भोल्युम अफ कन्क्रिट हाम्रो त्यहाँबाट आउने भयो र ड्राई भोल्युम अफ कन्क्रिट आइसकेपछि हाम्रो यहाँ के दिएछ भने पार्ट यति हामीलाई लिन भनिरहेछ 1:1.5 रेशियो। यो भने के हो M20 ग्रेड भयो हैन, M20 ग्रेड भयो। यो क्वेशनमा नदिएर M20 पनि दिए हुन सक्छ है। सो M20 भनेको हाम्रो के हुने भयो 1:1.5:3 हुने भयो है, यो हाम्रो ग्रेड अफ कन्क्रिट हुने भयो हैन। सो यति भनिरहेछ भनेदेखि अब यहाँबाट हामी के गर्न सक्छौं भने टोटल पार्ट अफ प्रोपोर्सन हैन, टोटल पार्ट अफ मिक्स प्रोपोर्सन हामी झिक्न सक्छौं। यो प्लस यो गरेर हाम्रो टोटल चाहिँ कति आउने भयो 1:1.5 कति छ 3 छ भने यसलाई जोडिसकेपछि हाम्रो कति आउँछ भने हैन 5.5 पार्ट आउँछ। र यहाँबाट हामीलाई चाहिने भनेको सिमेन्ट स्यान्ड एग्रिगेट हामी यहाँबाट क्याल्कुलेट गर्न सक्छौं है। सो यो भन्दा प्रिभियस भिडियो हामी जसरी गरेको थियो त्यसरी नै हामी नै सेम डिट्टो यहाँ गर्ने हो। त्यहाँबाट हामी के गर्थ्यौ भनेदेखि हैन, जस्तै हामी प्लास्टरिङको लागि यो भन्दा पहिला भिडियो गर्थ्यौ भने त्यसरी नै यहाँ गर्ने हो हैन। सो अब यसमा कसरी गर्ने के गर्ने कुरा ओभरअल हामी झिक्ने हो। अर्को यहाँ हाम्रो डाटा के दिएछ भने यहाँ एजुम के भनेछ 0. कति भनेछ एजुम 0.8% भोल्युम अफ PCC, जुन हाम्रो यहाँबाट चाहिँ हाम्रो भोल्युम आउँछ टोटल भोल्युम यसको हैन, यो मल्टिप्लाई गरेर जुन हाम्रो भोल्युम आउँछ
त्यो भोल्युमलाई हामी 0.5% गर्यो भनेदेखि त्यहाँबाट हाम्रो के आउँछ भने स्टिल अफ रेनफोर्समेन्ट हामी झिक्न सक्छौँ है। यो स्टिल अफ रेनफोर्समेन्ट झिक्नको लागि यो दिएछ, यो क्वेसनमा नदिन पनि सकिन्छ है। यदि दिए छैन भने हामी 1% मानेर एजुम गरेर गर्न सक्छौँ, यदि दिएछ भने ओके है। अहिलेलाई हाम्रो क्वेसनमा चाहिँ के भनेछ भने 0.8% एजुम गरेर गर्नलाई भनेछ है। सो यो क्वेसनमा अब हामी क्वान्टिटी अफ मेटेरियल कसरी चाहिँ मेटेरियलहरू कसरी फाइन्ड आउट गर्ने त्यतातिर जाउँ। र हाम्रो यो आरसीसी वर्क हो भने हामीलाई के थाहा छ भने आरसीसी वर्क गर्नलाई हामीलाई के चाहिन्छ भने सिमेन्ट चाहिन्छ, स्यान्ड चाहिन्छ, एग्रिगेट चाहिन्छ, वाटर चाहिन्छ, त्यसै गरी चाहिँ रेनफोर्समेन्ट चाहिन्छ हैन, स्टिल बार चाहिन्छ। त्यसै गरी स्टिल बारलाई चाहिँ हामी हैन बाँध्नलाई हामी के चाहिन्छ वायरिङ गर्नलाई बाइन्डिङ गर्नलाई हामीले के गर्नुपर्छ त्यो तार चाहिन्छ हैन। त्यो तार पनि हामी कति चाहिन्छ त्यो नि हामी झिक्न सक्छौँ है। सो सबै कुराहरू हामीलाई चाहिने भनेको यति हो। सो अब यसको चाहिँ सोलुसनतिर जाउँ है। लगभग मैले न्युमेरिकलमा सबै कुरा मैले भनिदिएँ है। अब के कुराहरू गरिसकेपछि यो सोल्भ हुन्छ। सो सोलुसनमा सबभन्दा पहिला गएँ हैन। सोलुसनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई के दिएछ, यहाँ थिकनेस दिएछ 0.1 मिटर, त्यसै गरी विड्थ चाहिँ 20 मिटर र त्यसै गरी लेन्थ चाहिँ हाम्रो कति छ 25 मिटर दिएछ भने यहाँबाट हामी के गर्न सक्छौँ, वेट भोल्युम फर आरसीसी वर्कको लागि हामी के गर्न सक्छौँ लेन्थ हैन, लेन्थ त्यसपछि हाम्रो के छ भने विड्थ हाम्रो कति छ, लेन्थ भनेको 25, सो 25, विड्थ भनेको हाम्रो 20, सो 20 र 0.1 हाम्रो थिकनेस छ। थिकनेस गरेपछि यसलाई क्याल्कुलेट गरेपछि हाम्रो कति आउने भयो 50 मिटर स्क्वायर हाम्रो के आउने भयो वेट भोल्युम फर आरसीसी वर्कको लागि चाहिने हाम्रो हैन मेटेरियल भनेको हाम्रो कति चाहिने भयो 50 मिटर क्युब भोल्युम हामीलाई चाहिने भयो। र हाम्रो यो कङ्क्रिटिङ वर्क गरिरहेछ। सो कङ्क्रिटिङमा हामी के थाहा छ भनेदेखि 50 देखि 55% हामी इन्क्रिज गर्छौँ। सो योमा मैले के गरेँ 50% चाहिँ इन्क्रिज गरेँ। सो इन्क्रिज 50% फर द ड्राई कङ्क्रिट है। ड्राई कङ्क्रिट हामी कसरी झिक्छौँ भने कङ्क्रिटिङको लागि हैन ड्राई कङ्क्रिट हामी झिक्छौँ 50 देखि 55% इन्क्रिज गर्दा भनेदेखि मोटारको लागि हामीले के गर्छौँ भने 30 देखि 35% गर्छौँ है। यो कुरा तपाईँहरूले ध्यान राख्नु होला। त्यसपछि गरिसकेपछि यहाँबाट हेर्न सक्नुहुन्छ यो इन्क्रिज गरिसकेपछि हाम्रो कति आयो, पहिला हाम्रो भोल्युम यति थियो वेट भोल्युम, र वेट भोल्युममा हामी के गर्यो 50% इन्क्रिज गरेर ड्राई कङ्क्रिटको हामी निकाल्न खोज्यो। सो 50% इन्क्रिज गरेपछि हाम्रो कति आयो भने 75 कति आउने मिटर क्युब हाम्रो आउने भयो। र अब चाहिँ हामीलाई चाहिने भनेको सिमेन्ट स्यान्ड एग्रिगेट र सिमेन्ट स्यान्ड र एग्रिगेट हाम्रो कति हो त्यति पार्ट हामीले झिक्नु पर्ने भयो हैन। कति चाहियो, कति भोल्युम चाहियो त्यो झिक्नलाई हामीलाई यहाँ के दिएछ क्वेसनमा हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई रेसियो चाहिँ दिएछ। कति दिएछ भने 1 पार्ट सिमेन्ट लिन भनेछ, 1.5 चाहिँ हाम्रो स्यान्ड लिन भनेछ र 3 पार्ट हामीले के भनेछ कङ्क्रिट लिन भनेछ। सो अब यसको चाहिँ टोटल पार्ट अफ मिक्स प्रोपोर्सन कति हो त्यो निकालौँ है। त्यो निकाले यहाँ टोटल पार्ट्स अफ द मिक्स प्रोपोर्सन भनेको हाम्रो के हुने हो 1 + 1.5 + 3 गरिसकेपछि यहाँ गरेपछि हाम्रो कति 5.5 पार्ट्स हाम्रो के आउने भयो टोटल पार्ट्स अफ मिक्स पोर्सन आउने भयो हैन। अब त्यसपछि योभन्दा प्रिभियस भिडियोमा हामी जसरी सिमेन्ट स्यान्ड एग्रिगेट र कङ्क्रिटको निकाले थिए हैन, कङ्क्रिटको हामी निकाले थिएन हैन, एग्रिगेटको निकाले थिएन, हामी सिमेन्ट स्यान्डको मात्र त्यहाँ निकाले थियो है। र वाटर जसरी निकाले थियो सेम त्यसरी नै निकाल्ने हो हैन। मात्र यसमा के आयो भने यो आरसीसी वर्कको लागि भयो हैन, पीसीसी फर आरसीसी को लागि हुने भयो। सो हाम्रो यसमा के हुने भयो एग्रिगेट नै आउने भयो। सो एग्रिगेटको नि हामी झिक्छौँ है। सो अब सिमेन्ट कसरी झिक्ने भनेदेखि हाम्रो जुन यो भोल्युम आयो यो भोल्युममा हामी के गर्छौँ भने यो पार्टले चाहिँ जति आयो 5.5 त्यो 5.5 ले के गर्छौँ यो 7.5 मा चाहिँ डिभाइड गर्छौँ। त्यसपछि हाम्रो सिमेन्टको लागि कति हुने भयो 1 पार्ट लिन भनेछ। सो त्यही मल्टिप्लाई 1 ले गर्ने, अघि जसरी गर्यो त्यसरी नै गर्ने। यो हाम्रो भ्यालु कति आयो 13.63 मिटर क्युब हाम्रो भोल्युम आउने भयो सिमेन्टको लागि है। यति मिटर क्युब हाम्रो चाहिने भयो हैन। त्यसै गरी अब चाहिँ हाम्रो के आउने के भयो सिमेन्टको भइसक्यो। त्यसपछि अब स्यान्डको लागि चाहियो है। सो स्यान्डको लागि पनि त्यसरी हामी झिक्न सक्छौँ। र अब अर्को कुरा हामीलाई के थाहा थियो भनेदेखि 1 मिटर क्युब हाम्रो मार्केटमा भनेको त सिमेन्ट ब्यागमा आउँछ, बोरामा आउँछ हैन, बोरा भनौँ या ब्यागमा आउँछ, भोल्युममा त आउँदैन। सो अब हामीले यसलाई के गरौँ भने कति ब्याग अफ सिमेन्ट हामीलाई चाहियो त्यसमा चाहिँ हामीले कन्भर्ट गर्न खोजौँ। सो हामीलाई के थाहा छ भने 1 मिटर क्युब इक्वल टु के हुन्छ 28.8 ब्याग अफ सिमेन्ट हाम्रो हुन्छ भने हामीलाई थाहा छ हैन। सो अब हामी के गर्छौँ भनेदेखि 1 मिटर इक्वल टु यति हुने भयो। सो 13.63 मिटर क्युब इक्वल टु कति हुने भयो। सो 28.8 इन्टु 13.63 गरिसकेपछि यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि हाम्रो कति आउने भयो हैन, यति भ्यालु चाहिँ हाम्रो आउने भयो। भनेपछि यति ब्याग अफ सिमेन्ट हामीलाई चाहिने भयो हैन, यति भोल्युम अफ मोटार बनाउनलाई हैन। सो अब हामी के गर्यो भनेदेखि 392.73 ब्याग हाम्रो सिमेन्ट चाहिने भयो हैन। अब हामी के गर्यो सिमेन्टको झिक्यो, अब हामीले स्यान्डलाई झिक्नु पर्यो हैन, स्यान्डलाई झिक्नु पर्यो। सो स्यान्डको लागि नि सेम के गर्छौँ भने यो आएको भोल्युममा हामी के गर्छौँ भने यो आएको भोल्युममा यो पार्टले चाहिँ हामी के गर्छौँ भने डिभाइड गर्छौँ र मल्टिप्लाई के गर्छौँ भने यो 1.5 लाई मल्टिप्लाई गर्छौँ भने हाम्रो के आउँछ भने स्यान्डको लागि चाहिँ यहाँ आउँछ। र स्यान्डको हाम्रो कति आयो भनेदेखि 20.45 मिटर क्युब हाम्रो के आउने भयो स्यान्डको चाहिँ भोल्युम आउने भयो है। त्यसै गरी अब एग्रिगेटको लागि हामी फेरि के गर्छौँ भने यो आएको चाहिँ जुन हाम्रो
छ भोल्युम, यो भोल्युममा यो पार्टले डिभाइड गर्छौ र मल्टिप्लाई के गर्छौ भने यो 3 ले चाहिँ गर्छौ त हाम्रो के आउँछ एग्रिगेटको लागि चाहिँ आउँछ। सो एग्रिगेटको लागि हामीले कति आउने भयो भनेदेखि 40.91 मिटर क्युब हाम्रो आउने भयो है। सो अब वाटरको लागि है, वाटरको लागि हामी कसरी झिक्नु भनेदेखि जसरी हामी प्लास्टरको लागि झिके थियौ नि हैन 0.5 गरेर मल्टिप्लाई गरेर त्यसरी नै यहाँ गर्ने हो, सेम गर्ने हो। प्लास्टरको लागि जसरी गर्थ्यो त्यसरी नै यहाँ गर्ने हो है, सेम गर्ने हो हैन। प्लास्टरमा त हामी के गर्थ्यो 0.8 गर्थ्यो। जसरी हामी ब्रिक्समा के गर्छौँ, ब्रिक्स वर्कको लागि हामी मोटर लिन्छौँ भने त्यति बेला वाटर कति निकाल्छौँ भने 0.5 ले मल्टिप्लाई गरेर निकाल्छौँ, त्यसरी नै निकाल्ने हो। मात्र हाम्रो के हुन्छ भने जति बेला हामी प्लास्टिङको लागि गर्छौँ भने प्लास्टिङमा अलि बढी वाटर चाहिन्छ, त्यो भएर हामी के गर्छौँ भने 0.8 ले मल्टिप्लाई गर्छौँ त्यहाँ भनेदेखि हाम्रो यो PCC फर RCC को लागि हामी 0.5 ले नै मल्टिप्लाई गर्छौँ र त्यसै गरी चाहिँ ब्रिक्स वर्कको लागि नि हामी के गर्छौँ 0.5 ले नै मल्टिप्लाई गर्छौँ। मात्र हामी जति बेला चाहिँ प्लास्टरको लागि गर्छौँ भने 0.8 ले चाहिँ मल्टिप्लाई गर्छौँ है। सो हाम्रो के हुने भयो 0.5 इन्टु के हुने हो, कति ब्याग अफ सिमेन्ट चाहियो हामीले है 392.73 ब्याग चाहियो र 1 ब्याग अफ सिमेन्ट इक्वल टु हुन्छ 50 केजी। सो यहाँ 50 ले मल्टिप्लाई गरे है। यहाँ हामीलाई के थाहा छ भने 1 ब्याग अफ सिमेन्ट इक्वल टु कति हुन्छ 50 केजी चाहिँ हुन्छ है, 50 केजी हुन्छ। सो हामी के गर्यो 0.5 इन्टु यति ब्याग अफ सिमेन्ट चाहियो र 1 ब्याग सिमेन्ट इक्वल टु 50 केजी हुन्छ। सो 50 ले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो कति आउने भयो यति लिटर चाहिँ वाटर चाहिँ आउने भयो। सो अब हामीले स्टिल निकाल्नु पर्ने भयो। स्टिल चाहियो हाम्रो किनभने PCC फर RCC को लागि हामी काम गरिरहेछौँ। सो RCC को लागि हामीले के चाहियो भनेदेखि रेन्फोर्समेन्ट नै चाहियो, स्टिल नै चाहियो। सो स्टिलको लागि हामी के गर्न सक्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा तपाईँले के दिएछ भने 0.8% भोल्युम अफ PCC भनेर दिएछ। यो भनेको के अर्थ भनेदेखि यो जुन हामी झिकेछौँ नि वेट भोल्युम हैन, वेट भोल्युम अफ फर RCC वर्कको लागि चाहिँ यसले चाहिँ के भनेछ यसमा 0.8% इन्टु भोल्युम भनेको यो भोल्युममा चाहिँ मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ स्टिल रेन्फोर्समेन्ट चाहिँ आउँछ है। सो त्यही गरे यहाँ 0.8% गरे। सो पर्सेन्टलाई हटाउनलाई 100 ले डिभाइड गरे इन्टु के गरे कति छ यहाँ भोल्युम भनेको 50 छ। सो 50 ले यहाँ मल्टिप्लाई गरेपछि हाम्रो कति आयो 0.45 मिटर क्युब चाहिँ हाम्रो के आउने भयो स्टिल बारको चाहिँ के आयो स्टिल रेन्फोर्समेन्ट हाम्रो आउने भयो यति है। सो अब चाहिँ यो हाम्रो के आयो भने मिटर क्युब आयो। सो यो मिटर क्युब त हाम्रो आउँदैन, स्टिल रेन्फोर्समेन्ट जहिले यसको युनिट के हुन्छ भने केजीमा आउँछ या टनमा हामी लिन सक्छौँ भनेदेखि अब यो मिटर क्युब जुन हाम्रो भोल्युममा आयो भनेदेखि यसलाई हामी के गर्छौँ भने मिटर क्युबलाई के गर्छौँ भने केजीमा चाहिँ चेन्ज गर्छौँ है। सो हामीले के थाहा छ भनेदेखि 1 मिटर क्युब है, यो रिमेम्बर गर्नु होला 1 मिटर क्युब बराबर के हुन्छ भने 7850 केजी हुन्छ स्टिल है। 1 मिटर क्युब बराबर के हुन्छ भने 7850 केजी स्टिल चाहिँ हुन्छ 1 मिटर क्युब भोल्युममा है। सो अब के गर्नु भने हामीलाई 0.4 भोल्युम निकाल्नु थियो मिटर क्युबको। सो 1 मिटर क्युब इक्वल टु यति हुने भनेदेखि 0.4 इक्वल टु कति हुने भयो। सो यसमा के गर्नुपर्छ 0.4 ले मल्टिप्लाई गरेपछि हाम्रो भ्यालु कति आयो 3140 केजी हाम्रो आउने भयो। अब यो स्टिल जुन हामी रेन्फोर्समेन्ट त्यहाँ प्रोभाइड गर्यो भने त्यसलाई त बाँध्नु पर्यो, वायर चाहियो नि बाँध्नलाई। जस्तै हामी हेर्छौँ भनेदेखि हामी यसरी चाहिँ मानव स्टिल रेन्फोर्समेन्ट यसरी ओछ्यायो भनेदेखि यसको माथिबाट फेरि अर्को जान्छ हैन, होरिजेन्टल र लङ्गिट्युडनल र ट्रान्सभर्स दुईटै डाइरेक्सनमा दिन्छ भने अब यसलाई त बाँध्नलाई त सर्टेन वायरले बाँधेको हुन्छ नि, बाइन्डिङ वायरले बाँधेको हुन्छ नि यसलाई। सो यसले बाँध्नलाई सर्टेन वायर हामीलाई प्रोभाइड गर्नुपर्छ। त्यो वायर कति है, सो त्यो वायर के गरिन्छ भने पर क्विन्टलमा हैन, पर क्विन्टलमा चाहिँ के गरिन्छ भने 1 केजी चाहिँ प्रोभाइड गरिन्छ है। जस्तै हाम्रो रेन्फोर्समेन्ट कति भयो यहाँ हामी कति प्रोभाइड गर्यो 3140 केजी प्रोभाइड गर्यो भनेदेखि जति रेन्फोर्समेन्ट हाम्रो आयो नि त्यो रेन्फोर्समेन्टमा के हुन्छ भने पर क्विन्टलमा है 1 क्विन्टलमा चाहिँ के गर्छ भने 1 केजी चाहिँ बाइन्डिङ वायर चाहिँ हामीलाई चाहिन्छ। सो त्यही लेखे बाइन्डिङ वायर इक्वल टु के हुन्छ 1 केजी पर क्विन्टल। पर क्विन्टलमा यति चाहियो भनेदेखि यति केजीको लागि कति चाहियो। सो यो केजीलाई के गर्नुपर्छ हामीलाई क्विन्टलमा चाहिँ गर्नु पर्यो। सो क्विन्टलमा गर्नलाई के गर्नुपर्छ 100 ले चाहिँ डिभाइड गरेपछि हाम्रो क्विन्टलमा आउँछ र 1 हाम्रो छँदैछ पर केजीमा। सो यो गरिसकेपछि हाम्रो कति आयो भने 31.4 केजी हामीले बाइन्डिङ वायर चाहियो यति केजी अफ हैन स्टिल रेन्फोर्समेन्टलाई बाइन्ड गर्नलाई बाइन्डिङ गर्नलाई हैन। सो फाइनल हामी के गर्यो भने सबै डाटा चाहिँ झिकिसक्यो। सो अब यहाँ एउटा टेबल जस्तो तपाईहरुले बनाउनु होला। अब टेबलमा सबै लेखिदिनु के कुन कुन मेटेरियल हामीलाई चाहिने भयो, क्वान्टिटी अफ मेटेरियल कुन कुन चाहिने भयो। एउटा सिमेन्ट हाम्रो चाहिने भयो, अर्को स्यान्ड, एग्रिगेट, वाटर, स्टिल, रेन्फोर्समेन्ट र बाइन्डिङ वायर यति चाहिने भयो। सो सिमेन्ट हाम्रो कति चाहिने भयो हैन, यति ब्याग हामी झिक्यो त्यही भ्यालु यहाँ लेखे। त्यसपछि स्यान्ड हाम्रो कति आयो 20.45 यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हाम्रो कति आयो स्यान्ड हाम्रो 20.45। त्यसपछि हाम्रो सिमेन्ट कति चाहियो 392.73 ब्याग त्यही यहाँ लेखेँ हैन। सबै डाटा यहाँ लेखिदिनु के रिमार्क्समा हेन्समा हैन।
सो अब अर्को एग्रिगेट हाम्रो कति चाहिने भयो 40.91 मिटर क्युब चाहिने भयो। त्यसै गरी वाटर हाम्रो कति आयो 9818.25 लिटर चाहिने भयो। त्यसै गरी स्टिल रेन्फोर्समेन्ट हाम्रो कति चाहिने भयो 3140 केजी हामीले चाहिने भयो। त्यसै गरी बाइन्डिङ वायर भनेको 31.4 केजी चाहिने भयो है। सो यसरी गरेर तपाईँहरू के गर्न सक्नुहुन्छ, यो न्युमेरिकल सजिलैसँग गर्न सक्नुहुन्छ। सो न्युमेरिकल एकदम सजिलो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, एकदम सजिलो छ न्युमेरिकल। सो एउटा यो नै तपाईँहरू थाहा राख्नु होला, कति बेला चाहिँ एक्जाममा के हुन्छ भने M20 भनेर दिए हुन्छ, M25 भनेर दिए हुन्छ भने त्यति बेला त्यसको रेसियोहरू के हुन्छ भने त्यो कुरा नै तपाईँहरू थाहा राख्नु होला। र अब यसमा केही छैन है। सो अब चाहिँ हाम्रो रेट एनालाइसिसको चाहिँ यसकै न्युमेरिकल आउँछ। सो रेट एनालाइसिसमा के गर्ने होइन, अब आएको लेबरहरू कति हुन्छ त्यो राखेर हामी के गर्छौँ, हामी फर्दर चाहिँ त्यसको सोल्युसन गर्न सक्छौँ हैन। सो त्यो न्युमेरिकल नि म अब अपलोड गरिदिन्छु यसपछि हैन। सो आजको भिडियोको लागि यतिकै। तपाईँहरूलाई केही डाउट छ, केही बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ र यसको चाहिँ सोल्युसन म तपाईँहरूलाई हेराउन खोजेँ, यहाँ हेर्नु होला, सबै स्क्रिनसट लिनु होला, कसरी बुझ्न सक्नुहुन्छ पुरै लिनु होला है। सो एकदम सजिलो छ यो न्युमेरिकल, गर्नु होला तपाईँहरूले है, एकदम सजिलो छ। म सबै यसको सोल्युसन देखाइरहेछु, हेर्नु होला है। सो यसरी गरेर हामी के गर्न सक्छौँ भने हामी न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले है। सो आजको लागि यतिकै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।